जाङ्की देवी प्रवेशद्वारबाट हामी अब प्रवेश गर्दैछ। ट्याङ ट्याङ भगवान्हरू कुना कप्चरमा आएर बस्नुहुन्छ, त्यही भएर हामी पनि दुःख सुख यसो आएर दर्शन गर्दै आउँदैछ। अब कस्तो छ माथि गएर, बाटो उकालो रहेछ हो। हाइड्रोपावर मिदिम खोलामा अब यतापछि अब आइसक्यो मन्दिर। बेसी सर नगरपालिकाको आर्थिक सहयोगमा समुद्र ठुलो घन्टा बदम। यस जुत्ता खोले बदम गर्दैछ। Thank you.